नमस्कार। नेपाल वान टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ। म विकास प्राजुली। आजको यो भिडियो अलि दुःखदायी छ। हाम्रो समाजले बुहारीलाई छोरी समान मान्दै आएको छ। घर भित्राएकी बुहारीले कतै ससुराको हत्या गर्न सक्छ? यो कुरा पक्कै पनि कल्पना बाहिरको हुन्छ। तर दर्शकहरू, कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 गुरुसिंह भन्ने स्थानमा बुहारीले आफ्नै ससुराको ज्यान लिएको घटना सार्वजनिक भएको छ। गुरुसिंहकी लक्ष्मी बोहरा छेत्रीले आफ्नै 55 वर्षीय ससुरा धनराज पौडेललाई ज्यान मारेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेर राखेको छ। बुहारीले ससुरालाई हत्या गरेको आशंकामा पक्राउ परेसँगै उनीमाथि विभिन्न टीका टिप्पणीहरू पनि अहिले सामाजिक सञ्जालहरूमा भइरहेका छन्। ससुराको ज्यान लिएर उनले दर्जनौं सिरक र ब्ल्याङ्केटले धनराजको शव छोपेर राखेको अवस्थामा स्थानीय र परिवारका सदस्यले भेटाएका थिए। बुहारीको ती घरका सदस्यहरूसँग पहिलेदेखि नै राम्रो सम्बन्ध नभएको बुझिएको छ। छिमेकीका अनुसार बुहारीले सासू र अमाजुलाई पनि आफ्नो निशानामा पारेकी थिइन्। उनीहरू बीच बेला बेलामा घर झगडा भइरहने त्यहाँका छिमेकीहरू बताउँछन्। तर ती बुहारीले सासू र अमाजुलाई हानि पुर्याउने अवसर नपाएपछि ससुरामाथि जाइ लागेको हुन सक्ने छिमेकीको भनाइ छ। घटना हुनुभन्दा एक दिन अगाडि त्यो घरमा ठुलो झगडा भएको थियो। छिमेकीहरू नै त्यो घरमा आएर झगडा साम्य बनाएको बुझिएको छ। झगडा गरेपछि उनी आफ्नो धनगढीमा भएको माइतमा जान्छु भनेर हिँडेकी थिइन्। उनका श्रीमान शङ्कर भर्खर मात्र विदेशबाट घर फर्केका थिए। विदेश जाँदा लागेको ऋण समेत तिर्न बाँकी थियो। घटना हुने दिन बिहानै ती बुहारी घरमा देखिनिन्। माइत धनगढी जान्छु भनेर गएकी उनी 1 महिनापछि फर्केर आएको छिमेकीले थाहा पाएका छन्। घर आउनु एक दिन अघि गुरुसिंहमा रहेको होटल इटालियनमा अर्कै नाम गीता जीसीको नाम देखाएर बसेको पनि छिमेकीले सूचना पाएका छन्। सो होटलका होटल सञ्चालकले पनि उनी त्यो होटलमा आएर बसेको यसअघिका भिडियोहरूमा बताइरहेकी छिन्। पहिला आफू मात्र आएको र पछि एकजना पुरुषले बच्चा ल्याइदिएको सूचना समेत छिमेकीले पाइरहेका छन्। रिक्सामा आएकी बुहारीले देखेर ससुराले नाति आएछ भन्दै खुसी भएर बालकलाई काखमा समेत लिएका थिए। त्यसपछि ती बुहारी छिमेकीको घरमा समेत पुगेकी थिइन्। छिमेकीले अब बुहारीको कर्तव्य निभाएर बस भनेर आफूले पनि सम्झाएको बताएकी छिन्। दिउँसो फेरि छिमेकीको घरमा गएर उनले शङ्कास्पद कुरा गरेकी थिइन्। एकजना मान्छे साइकलमा आएर मलाई र मेरो छोरालाई हेरेर शङ्कास्पद गतिविधि गरेको भन्दै उनले छिमेकीलाई बताएकी थिइन्। उनले आफ्नो ससुरा हराएको भनेर पनि छिमेकीलाई बताएको कुरा बुझिएको छ र उक्त कुरा छिमेकीले पनि पत्याएका छन्। रातिसम्म ससुरा गएर नफर्केपछि परिवारमा रुवाबसी चल्यो अनि छिमेकीहरू पनि जम्मा भए। प्रहरी र वडा अध्यक्षलाई समेत ससुरा हराएको खबर गरेपछि प्रहरीले समेत उनलाई खोजी कार्य गरिरह्यो। प्रहरी आएर बुहारीले सोद्धा बुवा दिउँसो 3 बजे नै घर छाडेर हिँडेकै र घरको गहना सुन समेत हराएको उनले प्रहरीलाई बताएकी थिइन्। उनी छिमेकी महिला घरभित्र पसेपछि ससुरा सुत्ने गरेको कोठामा ताल्चा लगाएको देखेपछि छिमेकीले ताला खोल्न लगाएका थिए। ताला खोल्न लगाउँदा बुहारीले साँचो छैन भनेर आनकान गरेको बुझिएको थियो। तर छिमेकीकै बलमा घरका ज्वाइँले झ्यालको जाली च्यातेर भित्र हेर्दा सिरकभित्र मृत अवस्थामा उनका ससुरा भेटिएका थिए। मृतक भेटिएको स्थानमा बुहारीको मोबाइल समेत फेला परेको प्रहरीले जनाएको छ। त्यही सब भेटिएको गलैँचामा दाउ समेत फेला परेको प्रहरीले बताएको छ। घटनामा संलग्न उनलाई प्रहरीले पक्राउपछि अहिले अनुसन्धान गरिरहेको छ। उनका श्रीमान अहिले काजक्रियामा छन्। घटनाको सत्य तथ्य बाहिर ल्याउन त्यहाँका स्थानीय नागरिक समाजले प्रहरीलाई खबरदारी पनि गरिरहेका छन्। आफन्तजन त्यहाँका इष्टमित्रलाई बुझेअनुसार उनीहरूले बुहारीले नै ससुराको योजनाबद्ध रूपमा हत्या गरेको बताएका छन्। पैसाको लोभमा ससुराको हत्या गरेको छिमेकीको आरोप छ।
तर यसबारे प्रहरीले अनुसन्धान गरिरहेकाले यसै भन्न सक्ने अवस्था भने छैन। मैले शरीर हेर्न सकिनँ, मेरो त त्यसै छाप छैन। मैले त्यो शरीर हेरेर म बाँच्न सक्दिनँ भनेर मैले हेरिनँ। मैले यसको हत्याको तपाईँहरूले जसो गरेर हुन्छ हत्या पत्याएर लगाइदिनुहोस्। मलाई केही मेरो शरीरको माया छैन। मेरो त्यस्तो दाइ गयो, यस्ता वृद्ध बाबाको बिचल्ली पारेर मलाई बसी खानु छैन। मैले कसलाई देखाम? मेरो भित्र मैले पुड्का बाँधेर हिँडिरहेछु। मलाई नहिँडी नभएर मलाई मेरो यस्तो सोझो गौपरानी दाइ, सबै 4 भाइभन्दा सोझो भाइ भन्ने दाइहरूले सबैले खानु आएको भाग खा भने खाने, नखा भने नखाने। मेरो दाइ त्यस्तो हुँदाखेरि मलाई दाइसित सँगै जान मन थियो, म जान सकिनँ। कसरी हत्यारा टुङ्गो हुन्छ गरिदिनुहोस् हजुरहरूले।